Z, real part of Z is lesser is equals to modulus of Z and I am Z. I am Z भने के रे imaginary part of Z is also lesser is equals to modulus of Z. अब त्यो प्रोपर्टीहरु भयो, यसको प्रुफहरु हेर है। फर्स्टमा छ I मा, I मा के भनेको छ हेर त, Z को मोडुलस र Z बार को मोडुलस एउटै हुन्छ भनेर प्रुफ गर्नु पर्यो। फर्स्ट प्रोपर्टी। अब यसमा हेर, अब हामीलाई यहाँ Z र W दिएको छ, हामीले के गर्नु पर्यो, लेट Z इक्वल टु A प्लस IB हो, अनि Z र W आयो भने अगाडिको जस्तै नै W भनेको C प्लस ID भयो। अब Z इक्वल टु A प्लस IB लेट गरेपछि, लेट Z इक्वल टु A प्लस IB भएपछि मोडुलस अफ Z भनेको के भयो, हिजो हामीले पढे थियौ नि डेफिनेसन। मोडुलस अफ Z भनेको रुट ओभर A स्क्वायर प्लस B स्क्वायर हो। सबैलाई थाहा छ नि त्यो कुरा? थाहा छ हैन? यस सर, थाहा छ। यस सर। अब मोडुलस अफ Z यदि Z इक्वल टु A प्लस IB भयो भने मोडुलस अफ Z भनेको रुट ओभर A स्क्वायर प्लस B स्क्वायर हुन्छ हो। भने अब मोडुलस अफ Z को त आयो, LHS को आयो, LHS मा मोडुलस अफ Z छ, त्यसको भ्यालु आयो रुट ओभर A स्क्वायर प्लस B स्क्वायर। अब RHS को पनि भ्यालु हामीले सेम निकाल्नु पर्यो, एउटै निकाल्नु पर्यो। अब RHS मा छ मोडुलस अफ Z बार। सबभन्दा फर्स्ट मा Z बार निकाल्नु पर्यो हामीले। Z बार भनेको कति हुन्छ, Z इक्वल टु A प्लस IB भएपछि Z बार भनेको कन्जुगेट अफ Z भयो, यसको भ्यालु कति हुन्छ त, A माइनस IB हुन्छ हो। A माइनस IB भएपछि सो मोडुलस अफ Z बार। अब मोडुलस अफ Z बार हिजो तिमीहरुलाई मैले यस्तो यो माइनस को कुरा भने थिए हो, यो यहाँ A माइनस IB भए पनि A प्लस IB भए पनि बिचमा प्लस नै हुन्छ भन्ने कुरा हामीले हिजो पनि पढे थियो, त्यही प्रोपर्टी हो यो। Z बार इक्वल टु A माइनस IB भएपछि सो मोडुलस अफ Z बार निकाल्दाखेरि के गर्नु पर्यो, रुट ओभर A स्क्वायर अनि यो बिचको साइन। यहाँ बिचको साइन चाहिँ के हुन्छ रे, जहिले पनि के भने थिए हिजो हो। यहाँ यतापट्टि क्वेशनमा यहाँ प्लस मा आए पनि माइनस मा आए नि बिचको साइन चाहिँ जहिले पनि मोडुलस मा प्लस हुन्छ हो। अनि यहाँ माइनस B छ, माथिपट्टि B थियो, त्यही भएर B स्क्वायर मात्रै भयो। यहाँ अहिले B को ठाउँमा माइनस B छ, त्यही भएर माइनस B लाई चाहिँ हामीले यतापट्टि राखेर माइनस B को होल स्क्वायर गर्नु पर्यो हो। अब अगाडिको A स्क्वायर को A स्क्वायर भयो प्लस माइनस B को होल स्क्वायर भनेको B स्क्वायर भयो कि भएन? अब त्यसपछि LHS र RHS, अब त्यसपछि LHS र RHS हेर त, एउटै सेम आयो भ्यालु दुईटैको आयो हो। एउटै सेम आएपछि के भयो त, प्रुफ भयो। LHS इक्वल टु RHS भयो अनि यो दुईटा चाहिँ प्रुफ भयो। देयरफोर मोडुलस अफ Z इक्वल्स टु मोडुलस अफ Z बार भयो। फर्स्ट प्रोपर्टी बुझ्यो हैन सबैले? यस सर, यस सर। अब त्यसपछि सेकेन्ड प्रोपर्टी हेर, प्रोपर्टी नम्बर सेकेन्ड। सेकेन्डमा हामीलाई के प्रुफ गर्न छ हेर त, यहाँ मोडुलस अफ Z बार इक्वल टु 0 हुन्छ भनेर प्रुफ गर्न छ। र यो हुनको लागि चाहिँ के हुनुपर्छ रे, इफ एन्ड ओन्ली इफ Z पनि 0 हुनुपर्छ। Z 0 भयो भने बल्ल मोडुलस अफ Z 0 हुन्छ, नत्र अरु कुनै पनि कन्डिसनमा मोडुलस अफ Z चाहिँ 0 हुँदैन भनेर हामीले प्रुफ गर्नु पर्यो हो। अब यसको हेर, लेट Z इक्वल्स टु A प्लस IB, यो चाहिँ हामीले मानेको हो। सुरुमै लेट भनेर माने पनि हुन्थ्यो, यहाँ इन्डिभिजुअली प्रत्येकमा माने पनि पाइयो हामीले। लेट Z इक्वल्स टु A प्लस IB भयो। Z इक्वल टु A प्लस IB भयो हुने बित्तिकै मोडुलस अफ Z भनेको त हामीलाई थाहा छँदै छ फर्मुला, मोडुलस अफ Z भनेको रुट ओभर A स्क्वायर प्लस B स्क्वायर भयो हो। अब त्यहाँ हामीलाई क्वेशनमा के प्रुफ गर्न छ, मोडुलस अफ Z चाहिँ 0 हुन्छ। डबल आईमा प्रुफ गर्न पनि के छ त्यो कुरा ध्यान दिनु पर्यो है। मोडुलस अफ Z चाहिँ 0 हुन्छ, अनि त्यहाँ कुन कन्डिसन के दिएको छ, इफ IFF भनेर दिएको छ, इफ Z इक्वल टु 0 भनेर दिएको छ, त्यो हामीले प्रुफ गर्नु पर्यो। अहिले भर्खर मैले माथि देखाएको थिएँ। अब त्यही भएर फर्स्टमा हामीले के गर्नु पर्यो भने मोडुलस अफ Z चाहिँ 0 लिनु पर्यो, किन त त्यहाँ माथि दिएको छ नि प्रुफ गर्ने प्रोपर्टी 2 मा। सो मोडुलस अफ Z इक्वल टु 0 भनेको इम्प्लाइज दैट, यो एरो को मिनिङ इम्प्लाइज दैट हो। सो मोडुलस अफ Z इक्वल टु 0 इम्प्लाइज दैट। अब मोडुलस अफ Z को भ्यालु राख, त्यहाँ मोडुलस अफ Z को भ्यालु भनेको के हो, A स्क्वायर प्लस B स्क्वायर इक्वल टु 0 हो। अब रुट ओभर A स्क्वायर प्लस B स्क्वायर इक्वल टु 0। अब त्यसपछिको अर्को स्टेपमा यसलाई दुईतिर SBS गर।
यो जुन मोडुलस अफ a स्क्वायर रुट ओभर a स्क्वायर प्लस b स्क्वायर इक्वल टु 0 छ, यसलाई दुईतिरै एसबीएस गरेर त स्क्वायरिङ बोथ साइड्स गरेर त के आउँछ हेर त, a स्क्वायर प्लस b स्क्वायर इक्वल टु 0 आउने हो कि हैन? हो अब a स्क्वायर प्लस b स्क्वायर इक्वल टु 0 भयो। अब कस्तो कन्डिसनमा चाहिँ a स्क्वायर प्लस b स्क्वायर को भ्यालु 0 हुन्छ? a प्लस b को भ्यालु 0 भएको बेलामा a प्लस b को भ्यालु 0 भएको बेलामा a स्क्वायर प्लस b स्क्वायर को भ्यालु 0 हुन्छ र? हैन के मतलब a को नि 0 b को नि 0 भएको बेलामा भनेको के? हो त्यो भन्नु पर्यो है। a र b दुईटै 0 भयो भने मात्रै a स्क्वायर प्लस b स्क्वायर को भ्यालु 0 हुन्छ, नत्र त a र b को भ्यालु राख, जुनसुकै भ्यालु राख, आफै ट्राई गर्न सकिन्छ हामीले है। a स्क्वायर प्लस b स्क्वायर इक्वल्स टु 0 छ, यहाँ भ्यालु राख जुनसुकै a र b को, प्लसमा राख, प्लसमा जतिसुकै भ्यालु राख, एउटा एन्सर आउँछ, फिक्स एन्सर आउँछ। अनि माइनसमा राख, माइनसमा राख्यो भने यहाँ a मा पनि स्क्वायर छ b मा पनि स्क्वायर छ भनेपछि माइनसमा राख्यो भने पनि सधैँ के आउँछ, यसको भ्यालु प्लसमै आउँछ, भनेपछि त 0 त कहिले पनि आउँदैन। 0 हुनको लागि एउटा मात्रै कन्डिसन हुने भयो। कुन कन्डिसन त? a र b दुईटैको भ्यालु 0 0 भयो भने मात्रै a स्क्वायर प्लस b स्क्वायर को भ्यालु के हुने भयो? 0 हुने भयो। अरु कुनै पनि कन्डिसनमा 0 हुँदैन। व्हिच इज पोसिबल ओन्ली व्हेन, हो यो चाहिँ कुन बेला मात्रै पोसिबल हुन्छ त? यदि a इक्वल टु 0 र b इक्वल टु 0 भयो भने मात्रै के हुन्छ? a स्क्वायर प्लस b स्क्वायर को भ्यालु 0 आउँछ, नत्र अरु कुनै पनि कन्डिसनमा यसको भ्यालु 0 आउँदैन। अब a र b दुईटैको भ्यालु 0 हुनु पर्यो, हो। अब देयरफोर z इक्वल टु, अब हामीले z इक्वल टु के मानेको? यहाँ z इक्वल टु त a प्लस ib मानेको हो। देयरफोर z इक्वल टु a प्लस ib भयो। अब यहाँ a र b को ठाउँमा लगेर भ्यालु राख्दियौ, a को भ्यालु पनि 0 आयो, b को भ्यालु पनि 0 आयो। अब a र b दुईटैको भ्यालु 0 0 भएपछि z पनि 0 आयो कि आएन? आयो। हो, z पनि 0 आयो। अब यो प्रोपर्टीले के भनेको भने यदि z इक्वल टु 0 भयो भने मात्रै मोडुलस अफ z चाहिँ 0 हुन्छ, अरु कुनै पनि कन्डिसनमा मोडुलस अफ z को भ्यालु चाहिँ 0 हुँदैन भनेको। मोडुलस अफ z 0 आउनको लागि z नै 0 हुनु पर्यो। यदि z 0 भएन, अरु कुनै नम्बरहरु आयो भने कहिले पनि त्यसको मोडुलस चाहिँ 0 हुँदैन भनेको। बुझ्यो हैन कुरा? बुझ्यो सर। अब अर्को प्रोपर्टी हेर है, थर्ड को। थर्ड प्रोपर्टी के छ? एकचोटी माथि देखाए तिमीहरुलाई मैले, यहाँ हेर है, थर्ड मा के छ हेर त? होल मोडुलस अफ zw इक्वल्स टु मोडुलस अफ z इन्टु मोडुलस अफ w, हो। zw को होल मोडुलस भन्नु र मोडुलस अफ z को छुट्टै निकाल्नु र w को छुट्टै निकाल्नु, त्यो दुईटै चाहिँ एउटै आउँछ भनेर हामीले प्रुफ गर्नु पर्यो। अब z र w दुईटा आएपछि हामीले के मान्नु पर्यो? z को भ्यालु के मान्नु पर्यो भन त? a प्लस ib। अनि त्यस्तै गरेर w को भ्यालु c प्लस id हो, c प्लस id मान्नु पर्यो, हो। त्यही भएर थर्ड मा हेर, यहाँ लेट z इक्वल्स टु a प्लस ib एन्ड w इक्वल्स टु c प्लस id भनेर हामीले यो लेट गरियो। देन अब त्यसपछि यति लेट गर्ने बित्तिकै मोडुलस अफ z भनेको रुट ओभर a स्क्वायर प्लस b स्क्वायर भयो कि भएन? भयो। अनि त्यस्तै गरेर फेरि मोडुलस अफ w भनेको रुट ओभर c स्क्वायर प्लस d स्क्वायर भयो कि भएन? भयो, भयो, यति भयो। अब त्यसपछि हाम्रो यसमा प्रुफ गर्न पर्ने के छ अरे? zw को होल मोडुलस। पहिला प्रुफ हामीले के गर्दै छौ भन्ने कुरा थाहा हुनु पर्यो है सबैलाई। zw को होल मोडुलस भनेको मोडुलस अफ z इन्टु मोडुलस अफ w हुन्छ भनेर हामीले प्रुफ गर्ने हो। यस्तो चाहिँ हामीले प्रुफ गर्ने हो। अब मोडुलस अफ z र मोडुलस अफ w को भ्यालु त आइसक्यो। मोडुलस अफ z भनेको रुट ओभर a स्क्वायर प्लस b स्क्वायर भयो, मोडुलस अफ w भनेको रुट ओभर c स्क्वायर प्लस d स्क्वायर भयो। अब RHS को त हामीले इजिली निकाल्न सकिन्छ, यो दुईटाको भ्यालु राखेर मल्टिप्लाई गरेपछि भइहाल्यो। अब LHS को निकाल्न पर्यो, यसको भ्यालु निकाल्न पर्यो। यहाँ त zw छ, त्यसको होल मोडुलस निकाल्न छ, त्यही भएर हामीले फर्स्टमा यहाँ भित्रपट्टि के टर्म छ त्यसको भ्यालु निकाल्न पर्यो। भित्रपट्टि के छ? zw छ, त्यही भएर फर्स्टमा हामीले zw निकाल्न पर्यो। zw कसरी निकाल्ने त? यहाँ त बिचमा केही नभएपछि साइन त इन्टु हुन्छ, मल्टिप्लाई हुन्छ, हो। यो zw भनेको z इन्टु w भयो। z को भ्यालु a प्लस ib भयो
हो माथि हामीले लेट गरेछौँ अनि w को भ्यालु के भयो c प्लस id भयो। अब यो दुईटा टर्म मल्टिप्लाई गर, मल्टिप्लाई गर्दा के भयो a ले मल्टिप्लाई गर a इन्टु c ac भयो अनि प्लस a ले id लाई गर्दाखेरि aid भयो। अब फेरि ib ले c प्लस id लाई मल्टिप्लाई गर, मल्टिप्लाई गर्न त पक्कै पनि तिमीलाई आउँछ। ib इन्टु c भनेको ibc भयो अनि ib इन्टु id भनेको i स्क्वायर bd भयो। यहाँ d चाहिँ अलिकति क्लियरली आएको रहन्छ, i स्क्वायर bd भयो हो। अब i भएको टर्मलाई एक ठाउँमा राख्ने, i नभएकोलाई एक ठाउँमा राख्ने, त्यसलाई a प्लस ib को टर्ममा लैजानु पर्यो। अब फर्स्टमा ac छ, यो लास्ट टर्म हेर त के छ i स्क्वायर bd छ। अब यहाँ i स्क्वायर को भ्यालु -1 राखेपछि के हुन्छ -bd माइनस bd हुन्छ। त्यही भएर यो ac र -bd लाई एक ठाउँमा राखियो, यो दुईटैमा i छैन त्यही भएर यसलाई एक ठाउँमा राखियो यसरी ac -bd भनेर। अनि यो बिचको टर्ममा बिचको दुईटा टर्ममा हेर त यो दुईटामा के कमन छ I हो i कमन छ। i कमन भएपछि i कमन लिएपछि के भयो ad प्लस BC ad प्लस bc भयो। अब यो चाहिँ a प्लस ib को फर्ममा भयो कि भएन हेर त। यो जुन कम्प्लेक्स नम्बर हामीले zw जुन निकाल्यौं यो भर्खरै मैले अन्डरलाइन गरिरहेको छु यो चाहिँ a प्लस ib को फर्ममा छ कि छैन? a को ठाउँमा ac माइनस bd छ अनि b को ठाउँमा ad प्लस bc छ। अब हामीले यसको मोडुलस निकाल्न सकियो। सो मोडुलस अफ zw भनेको होल मोडुलस अफ zw भनेको के हुनु भयो त इक्वल्स टु रुट ओभर फर्मुला के हो हाम्रो a स्क्वायर प्लस b स्क्वायर हो कि हैन। अब a को ठाउँमा के छ हाम्रो भ्यालु a को ac माइनस BD हो, त्यही भएर के भयो ac माइनस bd को होल स्क्वायर भयो अनि प्लस b स्क्वायर को ठाउँमा फेरि b को ठाउँमा यो भ्यालु छ ad प्लस bc, त्यही भएर b स्क्वायर भनेको के भयो ad प्लस bc को होल स्क्वायर भयो। यतिसम्म क्लियर छ हैन सबैलाई? बुझिराखौ नि? हजुर यस सर। अब त्यसपछि यसलाई फर्मुलामा खोल। ac माइनस bd को होल स्क्वायर छ, यसलाई a माइनस b को होल स्क्वायर को फर्मुला खोल्दाखेरि a स्क्वायर c स्क्वायर ac को होल स्क्वायर हुन्छ। a स्क्वायर भनेको त्यही भएर a स्क्वायर c स्क्वायर माइनस 2ac bd प्लस b स्क्वायर d स्क्वायर हुन्छ हो। अगाडिकोलाई फर्मुला खोल्दाखेरि हेर त यतिलाई खोल्दाखेरि यति टर्म आउँछ a स्क्वायर c स्क्वायर माइनस 2ac bd प्लस b स्क्वायर d स्क्वायर आउँछ हो। यस सर। त्यस्तै गरेर यो पछाडीको टर्मलाई ad प्लस bc को होल स्क्वायरलाई पनि त्यसलाई पनि a प्लस b को होल स्क्वायर को फर्मुला खोल त के आउँछ हेर त a स्क्वायर d स्क्वायर प्लस 2ad bc प्लस b स्क्वायर c स्क्वायर आउँछ हो सर। यहाँ पीडीएफ मा राम्रोसँग हेर है, यहाँको अब यहाँ पनि c स्क्वायर छुटे है। त्यो स्क्यान गर्दाखेरि त्यस्तो भएको हो कि यो स्क्यान गरेर बनाएको पीडीएफ हो, त्यही भएर b स्क्वायर c स्क्वायर भयो। अब त्यसपछि अब यो 2ac/bd र 2ad/bc क्यान्सल भयो कि भएन हेर त। प्लस र माइनसमा छ, क्यान्सल भयो कि भएन त्यो दुईटा टर्म हेर त। भयो। अब क्यान्सल भएपछि के बाँकी रह्यो a स्क्वायर c स्क्वायर प्लस b स्क्वायर d स्क्वायर प्लस a स्क्वायर d स्क्वायर प्लस b स्क्वायर c स्क्वायर बाँकी रह्यो हो। अब यो बाँकी रहेपछि यसलाई फेरि मैले के गरेँ भने मैले यो रेड र ब्ल्याकले अन्डरलाइन गरेको छु हेर त। यो रेडले अन्डरलाइन गरेको यो दुईटाबाट के कमन छ हेर त a स्क्वायर हो। a स्क्वायर कमन छ, a स्क्वायर कमनले के बाँकी रह्यो त c स्क्वायर हो, c स्क्वायर प्लस d स्क्वायर बाँकी रह्यो। अनि फेरि प्लस यो ब्ल्याकले अन्डरलाइन गरेकोमा हेर त के कमन छ b स्क्वायर हो। b स्क्वायर कमनले फेरि के बाँकी रह्यो हेर त c स्क्वायर d स्क्वायर प्लस c स्क्वायर बाँकी रहन्छ। प्लसमा भएको भएर हामीले अगाडि चाहिँ c स्क्वायर लेख्न पनि पायौं। अब दुईटैको कमन के भयो, दुईटैमा कमन के छ c स्क्वायर प्लस d स्क्वायर दुईटैमा कमन छ। यो कमन भयो कि भएन हेर त भयो हो। अनि बाँकी के रह्यो त a स्क्वायर प्लस b स्क्वायर
ए स्क्वायर भनेपछि यहाँसम्म आएको कुरा क्लियर भयो सबैलाई हो? हो सर अब हामीले यस्तो यसलाई छुट्याएर रुट भित्र रुट ओभर एक्स वाई आयो भने यसलाई हामीले छुट्टा छुट्टै रुट ओभर एक्स इन्टु रुट ओभर वाई लेख्न पाइन्छ कि पाइन्न? रुटमा भए पनि पाइन्छ रुट एक्स इन्टु रुट वाई गर्न पाइयो हो। त्यसरी नै छुट्याएको यसलाई पनि यो दुईटैको रुट हो, यो दुईटैको रुट भए पनि यसलाई मल्टिप्लाई गर्दाखेरि यही माथिकै यो अन्डरलाइन गरेकै टर्म आउने हो। त्यही भएर यसलाई छुट्टा छुट्टै दुईटा रुटमा रुट ओभर ए स्क्वायर प्लस बी स्क्वायर इन्टु रुट ओभर सी स्क्वायर प्लस डी स्क्वायर भनेर लेख्न पाइयो। अब रुट ओभर ए स्क्वायर प्लस बी स्क्वायर भनेको के हो त? मोडुलस जेड इन्टु मोडुलस हो। रुट ओभर ए स्क्वायर प्लस बी स्क्वायर भनेको मोडुलस अफ जेड को भ्यालु हो। अनि त्यस्तै गरेर फेरि यो रुट ओभर सी स्क्वायर प्लस डी स्क्वायर भनेको के को भ्यालु हो? मोडुलस डब्लु को भ्यालु। यो कुरा हेर त हामीले यहाँ निकालिसक्यौं पनि, यहाँ माथि हामीले निकालिसक्यौं हो, त्यही कुरा त्यहाँ युज गरेको हो। अब इज कस टु मोडुलस अफ जेड इन्टु मोडुलस अफ डब्लु आयो कि आएन हेर त? आयो हो। अनि यति आएपछि अब यो प्रुफ भयो कि भएन? हामीले अगाडि यहाँ के लेख्यौं हेर त? हामीले त अगाडि त यहाँ होल मोडुलस अफ जेड डब्लु लेख्यौं। अनि होल मोडुलस अफ जेड डब्लु इक्वल टु के आयो? मोडुलस अफ जेड इन्टु मोडुलस अफ डब्लु आयो। हामीले प्रुफ गर्ने त्यही हो, प्रुफ भइहाल्यो। बुझ्यो हैन सबैले? बुझ्यो सर। ल अब अर्को हेर, आइबी को हेर है त। आइबी मा के छ प्रोपर्टी? पहिला आइबी मा हामीले के प्रुफ गर्ने त्यो कुरा हेर्नु पर्यो। आइबी मा हेर त के छ यहाँ प्रोपर्टी? यो प्रुफ गर्नु पर्यो हामीले। होल मोडुलस अफ जेड अपन डब्लु इज कस टु मोडुलस अफ जेड अपन मोडुलस अफ डब्लु हुन्छ भनेर हामीले प्रुफ गर्नु पर्यो। अब आइबी को हेर है त। आइबी मा त्यहाँ फर्स्टमा के प्रुफ गर्दैछौ भन्ने कुरा थाहा हुनु पर्यो है, त्यही अनुसार हामी जाने हो। होल मोडुलस अफ जेड अपन डब्लु इज कस टु हामीले प्रुफ गर्ने के हो? मोडुलस अफ जेड अपन मोडुलस अफ डब्लु। अब यो आरएचएस को टर्म को त हामीले आरएचएस मा जुन टर्म छ यसको हामीले सिधै भ्यालु निकाल्न सकियो। मोडुलस अफ जेड भने कति हुन्छ रे? रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर। रुट ओभर ए स्क्वायर प्लस बी स्क्वायर भयो। अनि त्यस्तै गरेर मोडुलस अफ डब्लु को पनि हामीले इजिली भ्यालु निकाल्न सकियो, सिधै लेख्न पाइयो। के हुन्छ त्यसको भ्यालु? रुट ओभर सी स्क्वायर प्लस डी स्क्वायर भयो। तर यो एलएचएस मा जुन टर्म छ यसको हामीले सिधै भ्यालु निकाल्न सकिन्छ? एलएचएस मा भएको टर्म को सकिन्न। त्यही भएर यो एलएचएस को टर्ममा यहाँ मोडुलस भित्र के छ पहिला फर्स्टमा यो कुरा हेर्नु पर्यो। मोडुलस भित्र के छ? जेड अपन डब्लु। त्यही भएर यहाँ मैले फर्स्टमा मोडुलस जेड अपन डब्लु लिएको रिजन त्यो हो। फर्स्टमा जेड अपन डब्लु को भ्यालु निकाल्नु पर्यो, त्यसको भ्यालु ए प्लस आइबी को फर्ममा आउनु पर्यो, अनि मात्रै हामीले के गर्न सकिन्छ? त्यसको मोडुलस निकाल्न सकिन्छ। त्यही भएर फर्स्टमा हामीले जेड अपन डब्लु को भ्यालु निकाल्नु पर्यो। हो जेड अपन डब्लु भनेको के भयो? इज कस टु ए प्लस आइबी अपन सी प्लस आइडी भयो। अब सबभन्दा फर्स्टमा हाम्रो काम भनेको यो जुन कम्प्लेक्स नम्बर छ यसलाई हामीले के गर्नु पर्यो? ए प्लस आइबी को फर्ममा चेन्ज गर्नु पर्यो। अब अगाडि हामीले धेरै क्वेशन गरिसक्यौं। ए प्लस यस्तो फ्र्याक्सनमा आयो भने ए प्लस आइबी को टर्ममा कसरी चेन्ज गर्ने भनेर हामीले अगाडि धेरै क्वेशनहरु गरिसक्यौं हो। के गर्नु पर्यो त? हामीले तलको कम्प्लेक्स नम्बरलाई त्यसको कन्जुगेटले मल्टिप्लाई गर्नु पर्यो, रेशनलाइज गर्नु पर्यो। एउटै कुरा हो। ए प्लस आइबी अपन सी प्लस आइडी इन्टु सी माइनस आइडी अपन सी माइनस आइडी भयो। अब त्यसपछि तल माथिकै टर्म मल्टिप्लाई गर। मल्टिप्लाई गर्दाखेरि अब फर्स्टमा ए ले गर्नु पर्यो। फर्स्टमा ए ले यो पछाडीको सी माइनस आइडी लाई मल्टिप्लाई गर्नु पर्यो। ए इन्टु सी भनेको के भयो? एसी भयो।
फेरि a इन्टु माइनस आइडी भनेको के भयो माइनस एआइडी भयो। अब a ले मल्टिप्लाई गरेर सक्यो, a ले पछाडिको दुईटैलाई मल्टिप्लाई गरियो। अब फेरि केले गर्नु पर्यो ib ले यो पछाडिको दुईटै टर्म c माइनस आइडी लाई मल्टिप्लाई गर्नु पर्यो। ib ले c लाई मल्टिप्लाई गर्दा के भयो ib इन्टु c भनेको ibc भयो प्लसमा हो। अनि फेरि प्लस ib इन्टु माइनस आइडी भनेको के भयो र त i इन्टु i स्क्वायर भयो अनि b इन्टु d bd भयो। माथिको टर्म यस्तो आयो। मल्टिप्लाई मात्रै गरेछु अहिले, केही पनि कन्जुगेट र्यासनलाइज गरेर मल्टिप्लाई मात्रै गरेको, अरु केही गरे हैन है। त्यसपछि तलपट्टिको टर्म हेर डिनोमिनेटरमा यहाँ c प्लस आइडी छ, यतापट्टि c माइनस आइडी छ। यो a प्लस b a माइनस b को फर्ममा छ कि छैन? छ हो। त्यही भएर के भयो यसको फर्मुला युज गरियो a स्क्वायर माइनस b स्क्वायर। a स्क्वायर को ठाउँमा c स्क्वायर भयो अनि माइनस b स्क्वायर को ठाउँमा b को ठाउँमा त यहाँ आइडी छ, त्यही भएर b स्क्वायर भनेको के भयो माइनस त भइहाल्यो बिचमा हो। b स्क्वायर भनेको आइडी को होल स्क्वायर भयो, आइडी को होल स्क्वायर भनेपछि i को पनि स्क्वायर भयो, d को पनि स्क्वायर भयो, त्यही भएर i स्क्वायर d स्क्वायर आयो। यतिसम्म क्लियर छ हैन सबैलाई? Yes, sir. Yes, sir. Yes, sir. अब त्यसपछि हेर है, त्यसपछि अब यहाँ के गरे भने यहाँ जस्तो यो माइनस आई स्क्वायर बीडी छ कि छैन? अब यो आई स्क्वायर को भ्यालु राख। यो आई स्क्वायर पहिले अगाडि माइनस छ अनि आई स्क्वायर को भ्यालु -1 भएपछि माइनस माइनस प्लस बीडी भयो कि भएन? भयो भयो। एसी प्लस बीडी भयो, एउटा आई नभएको टर्म भयो एसी प्लस बीडी। अनि आई भएको टर्म हेर दुईटैमा कमन हेर, आई भएको टर्मको कमन हेर के छ कमन? बिचको दुईटा टर्ममा के छ कमन? आई कमन छ हेर त राउन्डसित। आई कमनले के हुन्छ माइनस एडी प्लस बीसी हुन्छ हो। त्यसलाई हामीले बीसी माइनस एडी लेख्न पायौं कि पाएनौ? पायौं। अनि तलपट्टि हेर त, तलपट्टि पनि सी स्क्वायर माइनस आई स्क्वायर डी स्क्वायर छ, तलपट्टि पनि आई स्क्वायर को भ्यालु -1 राख त के आउँछ तलपट्टि डिनोमिनेटरमा हेर त? C square plus D square. C स्क्वायर प्लस D स्क्वायर हुन्छ। अनि यो तलको डिनोमिनेटर त जुन छ यो पुरैको यो होल सबैको डिनोमिनेटर हो कि हैन यो C स्क्वायर प्लस D स्क्वायर हो। अब यसलाई यसरी छुट्याउन पायौं हामीले? पाइयो छुट्याउन। जस्तो x प्लस y अपन 2 भयो भने हामीले के गर्न पाइयो त्यसलाई x/2 प्लस y/2 लेख्न पाइयो। त्यसरी नै छुट्याएको। अब छुट्याएपछिको यो टर्म हेर, अब यो लास्टमा आएको यो टर्म इज दिस इन द फर्म अफ a प्लस ib or not? Yes. हो, यो अब a प्लस ib को टर्ममा छ। a को भ्यालु कति भयो ल भन त? AC प्लस BD। AC प्लस BD अपन अपन पनि छ नि, अपन को पनि भन्नु पर्यो है। अपनमा पनि छ नि AC प्लस BD अपन C स्क्वायर प्लस D स्क्वायर भयो। त्यस्तै गरेर B को भ्यालु कति भयो? BC माइनस BC माइनस AD अपन C स्क्वायर प्लस D स्क्वायर भयो। अब यसलाई यो अब A प्लस IB को फर्ममा भएपछि अब हामीले के गर्न सकिने भयो त यसको मोडुलस निकाल्न सकिने भयो। नाउ त्यही भएर यहाँ मैले मोडुलस लिए। नाउ मोडुलस अफ Z अपन W। अब मोडुलस अफ Z भनेको के हो रे फर्मुला ल भन त? रूट अंडर A plus B को होल स्क्वायर र A स्क्वायर प्लस B स्क्वायर। होल स्क्वायर होइन है, होल स्क्वायर होइन। मोडुलस अफ Z को भ्यालु रूट अंडर A स्क्वायर प्लस B स्क्वायर हो। A स्क्वायर प्लस B स्क्वायर मात्रै हो है, मोडुलस कोमा होल स्क्वायर आउँदैन है, इन्डिभिजुअल को स्क्वायर हो। अब A स्क्वायर, अब A स्क्वायर भनेको ठाउँमा A को भ्यालु यो भएपछि A स्क्वायर को ठाउँमा यो आयो कि यो लेख्न पाइयो कि पाइएन हेर त? पाइयो। पाइयो। अनि प्लस B स्क्वायर हो, B को ठाउँमा माथि यो छ BC माइनस AD अपन C स्क्वायर प्लस D स्क्वायर छ। त्यही भएर B स्क्वायर भनेको ठाउँमा यसको स्क्वायर भयो कि भएन? भयो। भयो। अब त्यसपछि यो टर्म हेर है, त्यसपछिको टर्म। अब यो फर्स्ट टर्म हेर,
AC प्लस BD अपन C स्क्वायर प्लस D स्क्वायर पुरैको होल स्क्वायर भनेको यसको माथिको टर्मको पनि होल स्क्वायर अनि तलको टर्मको पनि होल स्क्वायर हो कि हैन? हो अब माथिको टर्मको होल स्क्वायर गरेपछि त्यसलाई फर्मुलामा खोल। AC प्लस BD को होल स्क्वायर भयो, त्यसलाई फर्मुलामा खोल त A प्लस B को होल स्क्वायर को। यो आउँछ कि आउँदैन हेर त? यति आउँछ हो? आउँछ यस सर अनि फेरि त्यस्तै गरे यो सेकेन्ड टर्मलाई पनि त्यसरी नै तल माथिकै दुईटैको पावर होल स्क्वायर गरेर यो BC माइनस AD को होल स्क्वायर को फर्मुला खोल्दाखेरि यो टर्म आउँछ कि आउँदैन हेर त? आउँछ हो? अनि तलपट्टि हेर त, तलपट्टि डिनोमिनेटर त दुईटैको सेम छ। तलपट्टि यसको पनि डिनोमिनेटर C स्क्वायर प्लस D स्क्वायर को होल स्क्वायर भयो पावर छुट्याएपछि, यसको पनि C स्क्वायर प्लस D स्क्वायर को होल स्क्वायर भयो भनेपछि एलसीएम सेम भयो भनेपछि तलपट्टि यो मात्रै लेख्न पाइयो कि पाइएन? एउटा मात्रै पाइयो हो। अब माथिको टर्महरु हेर, कुन कुन टर्महरु क्यान्सल भयो हेर त? 2AC 2BC plus 2AC BD minus 2AC BD minus 2BC AD हो, यो क्यान्सल भयो नि। यो अब यो BCAD ABCD त जता भयो नि, यहाँ त इन्टुमा छ, इन्टुमा भएपछि त हामीले त्यसलाई अगाडि पछाडि जता लेख्न नि पाइयो। त्यही भएर यो दुईटै लाइक टर्म भयो, प्लस र माइनसमा छ, के भयो? क्यान्सल भयो। अहिलेसम्म बुझिराख्यो हैन सबैले? एकदम। अब Yes, sir. त्यसपछि यहाँ A स्क्वायर C स्क्वायर छ अनि यहाँ A स्क्वायर D स्क्वायर छ। यो दुईटामा हेर त के कमन छ? A स्क्वायर A स्क्वायर कमन छ। A स्क्वायर कमन लिएपछि के बाँकी रहने भयो? C C square square plus D स्क्वायर। यो बाँकी रह्यो, अगाडिको टर्म आयो। अनि फेरि यो बिचको दुईटा टर्म हेर त, यो दुईटा के कमन छ त्यहाँ? B square D square अघि नै हामीले अगाडिको प्रोपर्टीमा नि यसरी नै कमन लिएर गरेको थियौं नि, त्यहाँ चाहिँ मैले अन्डरलाइन पनि गरेर लेखेको थिएँ। त्यही हो के, सेम कुरा यो पनि। अब यो B स्क्वायर कमन लिएपछि यसमा पनि के भयो? D स्क्वायर प्लस C स्क्वायर हुन्छ, तर प्लसमा भएको भएर हामीले C स्क्वायरलाई अगाडि लेख्न पायौं। B स्क्वायर कमन C स्क्वायर प्लस D स्क्वायर भयो। तलपट्टिको डिनोमिनेटर चाहिँ सेम छ हो। अब त्यसपछि C स्क्वायर प्लस D स्क्वायर दुईटैको कमन फ्याक्टर भयो। अनि बाँकी के रह्यो? दुईटैमा कमन भयो। अनि बाँकी के रह्यो त? अगाडि A स्क्वायर बाँकी रह्यो अनि प्लस पछाडि के बाँकी रह्यो? B square B स्क्वायर बाँकी रह्यो। अनि तलपट्टि डिनोमिनेटरमा के छ? C स्क्वायर प्लस D स्क्वायर को होल स्क्वायर छ। अब यो होल रुट छँदैछ। अब यो एउटा C स्क्वायर प्लस D स्क्वायर र अनि यो तलपट्टि स्क्वायर छ, यो स्क्वायरलाई क्यान्सल गर्न पाइयो कि पाइएन? पाइयो जस्तो x अपन x स्क्वायर भयो भने के गर्न पाइयो हामीले? एउटा हो, एउटा x एउटा क्यान्सल x गर्न काट्नु पाइयो। अथवा सिधै हामीले यो पावर 2 र यो x मात्रै क्यान्सल गरे पनि हुन्छ, एउटै कुरा हो। अथवा तलको x स्क्वायरलाई हामीले x इन्टु x गरेर दुईटा x लेखेर एउटा एउटा x क्यान्सल गरे पनि पाइयो हो। अब के बाँकी रह्यो त त्यति गरेपछि हेर त? A square A plus square plus B square upon C square plus D square A स्क्वायर प्लस B स्क्वायर अपन C स्क्वायर प्लस D स्क्वायर को होल रुट बाँकी रह्यो। अनि फेरि यो होल रुटमा भए पनि अपनमा भए पनि यसलाई हामीले छुट्याउन पाउँछ कि पाउँदैन? जस्तो रुट ओभर x अपन y भयो, होल रुट ओभर x अपन y भयो भने यसलाई हामीले छुट्याएर रुट ओभर x अपन रुट ओभर y लेख्न पाइन्छ कि पाइन्न? पाइन्छ हो। त्यही सेम कन्डिसन एप्लाई गर्दाखेरि यो आयो कि आएन हेर त? आयो हो। अब माथिको भनेको माथि रुट ओभर A स्क्वायर प्लस B स्क्वायर छ, त्यो भनेको के को भ्यालु हो? मोडुलस सेट हो। मोडुलस सेट अपॉन मोडुलस W अनि त्यस्तै गरेर यो तलको टर्म रुट ओभर C स्क्वायर प्लस D स्क्वायर भनेको मोडुलस W हो कि हैन? अब हेर त, अब प्रुफ भयो कि भएन त? भयो बुझ्यो हैन सबैले? यस सर अब प्रोपर्टी V हेर है। अब अर्को प्रोपर्टी V मा हामीले के प्रुफ गर्न छ? Z इन्टु Z बार इक्वल्स टु मोडुलस अफ Z स्क्वायर हुन्छ भनेर हामीले प्रुफ गर्न छ। Z इन्टु Z बार इक्वल्स टु
अथवा जेड इन्टु जेड बार भनेको के हो कन्जुगेट अफ जेड हो जेड इन्टु कन्जुगेट अफ जेड गर्दाखेरि के आउनु पर्यो मोडुलस अफ जेड को स्क्वायर आउनु पर्यो अब जेड र जेड बार को भ्यालु राख अब जेड को भ्यालु a प्लस आइबी हो जेड को भ्यालु a प्लस आइबी भएपछि जेड बार को कन्जुगेट अफ जेड भनेको a माइनस आइबी भयो कि भएन हेर त भयो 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 अब यो दुईटा हेर a प्लस बी a माइनस बी को टर्ममा छ यो भनेको अब a स्क्वायर माइनस आई स्क्वायर बी स्क्वायर भयो कि भएन भयो आई स्क्वायर को भ्यालु राख यहाँ आई स्क्वायर को भ्यालु राखेपछि के आयो हेर त a स्क्वायर प्लस बी स्क्वायर आयो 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 अब a स्क्वायर प्लस बी स्क्वायर आएपछि यसलाई हामीले यसरी अब रुट ओभर a स्क्वायर प्लस बी स्क्वायर लेखेर अनि बाहिरपट्टि होल स्क्वायर राख्न पाइयो कि पाइएन ल भन त यसलाई यसरी लेखेर अनि यसरी होल बाहिरपट्टि स्क्वायर लेख्न पाइयो पाइयो किन पाइन्छ त यो स्क्वायर र रुट के हुन्छ क्यान्सल हो क्यान्सल हुन्छ अब यसरी लेख्न पाएपछि यति भ्यालु यो भ्यालु भनेको के को भ्यालु होला हेर त मोडुलस अफ जेड हो मोडुलस अफ जेड को भ्यालु हो भनेपछि अब मोडुलस अफ जेड स्क्वायर आयो कि आएन त आयो हो अब अर्को प्रोपर्टी हेर प्रोपर्टी नम्बर 6 प्रोपर्टी नम्बर 6 मा के प्रुभ गर्नु पर्यो पहिला क्वेशन त मैले यहाँ तल लेखेको हैन माथि मात्रै छ यहाँ प्रोपर्टी 6 मा हेर फर्स्ट मा के प्रुभ गर्न छ हामीले यो टर्म प्रुभ गर्न छ आरइजेड भनेको के हो रे रियल पार्ट अफ रियल पार्ट अफ जेड इज लेसर इज कस्ट टु मोडुलस अफ जेड अनि फेरि त्यस्तै गरेर आइएम जेड भनेको के हो रे इमेजिनरी इमेजिनरी अफ पार्ट इज अल्सो लेसर इज कस्ट टु मोडुलस अफ जेड भनेर हामीले प्रुभ गर्नु पर्यो अब यसको प्रुफ हेर है त लेट जेड इज कस्ट टु a प्लस आइबी हो जेड इज कल टु a प्लस आइबी भनेर हामीले लेट गरियो देन आरई जेड रियल पार्ट अफ जेड भनेको के हुन्छ अरे त्यसको भ्यालु a हो कि हैन हेर त सर रियल पार्ट अफ जेड भनेको खास के हो र ए तिमी कहिले हो आजै हो क्या जोइन भएको हैन हिजो मिस भयो त के हिजो पढेको कुरा हैन नि कान्छ त्यो त अगाडि नै फर्स्ट डे नै पढेको कुरा हो मैले यो जेड प्लस आइबी मा यसलाई देखाएर अनि यो ए भनेको चाहिँ आई नभएको पार्ट आरई जेड भनेको रियल भनेको आई नभएको आई नआएको पार्ट कुन छ यहाँ त्यो हो आरई भनेको रियल अनि त्यस्तै गरेर आइएम जेड भनेको चाहिँ कुनसँग आईसँग के आएको छ त्यो चाहिँ इमेजिनरी पार्ट हो आईसँग आएको पार्ट चाहिँ इमेजिनरी पार्ट हो हामीले लेख्दाखेरि चाहिँ आइएम मात्र लेखिन्छ आईसँग नआएको छुट्टै नम्बर मात्रै आएको टर्म भनेको चाहिँ रियल पार्ट हो त्यसलाई हामीले लेख्दाखेरि आरई भनेर लेखिन्छ बुझ्यो हैन कुरा त्यही भएर यसको के भयो त आरई जेड भनेको ए भयो आइएम जेड भनेको के भयो बी भयो र अनि हामीलाई मोडुलस अफ जेड को भ्यालु त थाहा छँदैछ मोडुलस अफ जेड भनेको के हो रुट ओभर a स्क्वायर हो यहाँ पनि अलिकति स्क्वायर छुट्यो है यो फेरि यस्तो कुराहरु चाहिँ आफूले त्यहाँ कपीमा लेख्दाखेरि ध्यान दिनु पर्यो रुट ओभर a स्क्वायर प्लस b स्क्वायर भयो अब हामी प्रुफतिर जान्छौं अब हेर त यहाँ यो टर्म लेखेछु मैले a स्क्वायर इज लेसर इज इक्वल टु a स्क्वायर प्लस b स्क्वायर हुन्छ कि हुँदैन हेर त यो चाहिँ हामीले आफैले थाहा पाएर लिनु पर्ने कन्डिसन हो है यो चाहिँ a स्क्वायर इज लेसर इज इक्वल टु a स्क्वायर प्लस b स्क्वायर हुन्छ कि हुँदैन बोल न कि हुन्छ भन कि हुन्न भन कि थाहा भएन भन केही न केही त बोल्नु पर्यो नि हुन्छ थाहा भयो
हुन्छ जस्तो अब यो a स्क्वायर छ, यहाँ a स्क्वायर छ हो, अनि यतापट्टि पनि a स्क्वायर भयो, अनि प्लस भनेपछि यो a स्क्वायरमा केही थपिनु पर्यो। अहिले b स्क्वायर थप्यौं हामीले, केही थपेपछि अनि कुन ठुलो हुन्छ अहिले भन त? A square plus B. A square plus B square. हो, यो पछाडिको टर्म ठुलो हुन्छ जहिले पनि हो। तर फेरि यसैमा यदि चाहिँ b को भ्यालु 0 भयो भने चाहिँ के हुन्छ? फेरि इक्वल हुन्छ। हो, त्यही भएर a स्क्वायर इज लेसर इक्वल टु a स्क्वायर प्लस b स्क्वायर भनेर लेख्न पाइयो कि पाएन त? पाइयो। पाइयो। बुझ्यौ हैन कुरा अब? यस सर। हो, अब त्यसपछि a स्क्वायर इज लेसर इक्वल टु a स्क्वायर प्लस b स्क्वायर भएपछि यसलाई चाहिँ यसरी अब a इज लेसर इक्वल टु रुट ओभर a स्क्वायर प्लस b स्क्वायर भनेर लेख्न पाइयो कि पाइएन? पाइयो। हो, अब यति लेख्ने बित्तिकै हेर त, यो अगाडिको a भनेको के हो? r e z हो कि हैन? रियल पार्ट अफ z हो कि हैन? अनि लेसर इक्वल टु यो रुट ओभर a स्क्वायर प्लस b स्क्वायर भनेको के को भ्यालु हो? मोडुलस अफ z। हो, भनेपछि vi को यो फर्स्ट पार्ट चाहिँ प्रुफ भयो। r e z इज लेसर इक्वल टु मोडुलस अफ z प्रुफ भयो। बुझ्यौ हैन कुरा? यस सर। अब फेरि हामीले यहाँ a स्क्वायर किन राखेको त? हामीलाई r e z भनेको त रियल पार्ट भनेको a हो, त्यही भएर यहाँ हामीले a स्क्वायर राखेको हो, यो फर्स्ट प्रुफ गर्दाखेरि। अब फेरि सेकेन्डमा यो i m z को प्रुफ गर्दाखेरि यहाँ त b छ, अब त्यही भएर हामीले के गर्नु पर्यो? a को ठाउँमा चाहिँ b राख्नु पर्यो, यहाँ यो स्टेप यो गर्नु पर्यो। अब अहिले भर्खर माथि जसरी a स्क्वायर इज लेसर इक्वल टु a स्क्वायर प्लस b स्क्वायर भएको थियो, त्यसरी नै b स्क्वायर इज अल्सो लेसर इक्वल टु a स्क्वायर प्लस b स्क्वायर हुन्छ कि हुँदैन? हेर त। हुन्छ हुन्छ है। अहिले भर्खर मैले भने नि जसरी a स्क्वायर को भने त्यसरी नै हो यो पनि। b स्क्वायरमा a स्क्वायर एड गरेपछि पछाडिको ठुलो हुन्छ, तर a 0 भयो भने त बराबर हुन्छ, त्यही भएर इक्वल लेसर इक्वल टु भनेर लेख्न पाइयो, अथवा a स्क्वायर प्लस b स्क्वायर इज ग्रेटर और इक्वल्स टु b स्क्वायर भयो। अब त्यसपछि फेरि b इज लेसर इक्वल टु रुट ओभर a स्क्वायर प्लस b स्क्वायर भयो कि भएन? हेर त माथिको जसरी नै भयो। अब यो b भनेको के हो त? इमेजिनरी पार्ट। हो, माथि पनि हामीले लेखेको छौं, त्यही भएर b को ठाउँमा हामीले के लेख्न पाइयो? इमेजिनरी पार्ट अफ z, त्यो भनेको i m z लेख्न पाइयो हो। अनि इज लेसर इक्वल्स टु, अब यो रुट ओभर a स्क्वायर प्लस b स्क्वायर भनेको के को भ्यालु हो? मोडुलस अफ z। हो, यसरी यो मोडुलस अफ z को भ्यालु हो, यसरी यो प्रुफ भयो। बुझ्यौ हैन कुरा? यस सर। ल, अब त्यसपछि अर्को क्वेशन तिर जान्छौं हामी। द ट्रायंगल इनइक्वालिटी, कम्प्लेक्स नम्बर को ट्रायंगल इनइक्वालिटी प्रुफ गर्छौं हामीले। अब इफ z एन्ड w आर कम्प्लेक्स नम्बर्स, z र w चाहिँ दुईटा कम्प्लेक्स नम्बर हो भने देन मोडुलस अफ z प्लस मोडुलस अफ w इज ग्रेटर और इक्वल्स टु होल मोडुलस अफ z प्लस w हुन्छ भनेर हामीले प्रुफ गर्नु पर्यो। क्वेशन के दिएको छ हामीलाई? z र w चाहिँ दुईटा कम्प्लेक्स नम्बर हो भनेर मात्रै दिएको छ। दुईटा कम्प्लेक्स z र w चाहिँ z भनेको a प्लस ib र w भनेको c प्लस id भनेर चाहिँ हामीले आफूले लेख्ने कुरा भयो, लेट गर्न पाइयो। त्यो छ भने हामीले प्रुफ गर्न पर्यो यो टर्म। यस्तो हुन्छ जहिले पनि मोडुलस अफ z प्लस मोडुलस अफ w चाहिँ यो पछाडिको होल मोडुलस अफ z प्लस w भन्दा ठुलो हुन्छ अथवा इक्वल सम्म हुन सक्छ भनेर प्रुफ गर्न पर्यो। लेट z इक्वल्स टु a प्लस ib हो। यो त अब z र w को भ्यालु के मान्ने भन्ने कुरा त अब तिमीलाई पक्कै पनि कन्फ्युजन छैन होला। अगाडि हामीले कन्जुगेटमा पनि गरिसक्यौं प्रोपर्टीहरु प्रुफ गर्दाखेरि, अहिले भर्खरै प्रोपर्टी अफ एब्सोल्युट भ्यालु पनि भर्खरै गर्यौं हो। z र w दिने बित्तिकै हामीले यसरी नै जहिले पनि के गर्छौं त? z भनेको a प्लस ib र w भनेको c प्लस id लेट गर्छौं।
अब त्यसपछि यसको एलएचएस को टर्म हेर त मोडुलस अफ जेड र मोडुलस अफ डब्लु को त हामीले सिधै भ्यालु निकाल्न सकियो मोडुलस अफ जेड भनेको √a² + b² भयो मोडुलस अफ डब्लु भनेको √c² + d² भयो यो एलएचएस को टर्म को त हामीले सिधै भ्यालु निकाल्न सकियो तर यो आरएचएस को टर्म को हामीले सिधै भ्यालु निकाल्न सकिन्छ जेड प्लस डब्लु को होल मोडुलस सिधै निकाल्न सकिन्छ हामीले हो त्यही भएर के गर्न पर्यो यो मोडुलस भित्र कुन टर्म छ त्यो हेर्न पर्यो अगाडि हामीले प्रोपर्टीमा नि गरिसक्यौ नि यस्तै भित्र यसको मोडुलस भित्र के छ यहाँ जेड प्लस डब्लु छ त्यही भएर के गर्नु पर्यो हामीले जेड प्लस डब्लु को भ्यालु निकाल्नु पर्यो अब जेड प्लस डब्लु भनेको a प्लस आइबी प्लस c प्लस आइडी भयो कि भएन भयो हो त्यसपछि आई नभएकोलाई एक ठाउँमा राख a मा आई छैन c मा पनि आई छैन आई नभएकोलाई एक ठाउँमा राख्दा a प्लस c भयो अनि यो सेकेन्ड र लास्टमा आई कमन छ आई कमन लिएपछि के भयो आई अनि ब्राकेट b प्लस d भयो अब यति लेखेपछि यो a प्लस आइबी को फर्ममा भयो कि भएन अब भयो भने अब व्हाट इज द भ्यालु अफ होल मोडुलस अफ जेड प्लस डब्लु अब होल मोडुलस अफ जेड प्लस डब्लु को भ्यालु कति हुन्छ तँलाई भन त तिमीहरूले √ओभर कति हुन्छ ल भन त a plus c को स्क्वायर प्लस होल स्क्वायर प्लस c को होल स्क्वायर a प्लस c² हो a को ठाउँमा a प्लस c छ त्यही भएर a² भनेको a प्लस c होल स्क्वायर भयो अनि प्लस b को ठाउँमा b प्लस d छ b प्लस d होल स्क्वायर हो b प्लस d को होल स्क्वायर भयो यतिसम्म बुझ्यो हैन सबैले हो त्यो मोडुलस अफ जेड प्लस डब्लु इक्वल्स टु यति आयो यहाँसम्मको कुरा क्लियर भयो सबैलाई यस सर अब हामीले के गर्नु पर्यो भने नाउ मोडुलस अफ जेड प्लस मोडुलस अफ डब्लु इज ग्रेटर इक्वल्स टु मोडुलस अफ जेड होल मोडुलस अफ जेड प्लस डब्लु इज ट्रू इफ यो भ्यालु राखेको माथि के यसमा हेर त यसैमा भ्यालु राखेको हो मोडुलस अफ जेड भनेको √a² + b² हो त्यस्तै गरेर फेरि मोडुलस अफ डब्लु भनेको यो भयो c² + d² अनि यो इज ग्रेटर इक्वल्स टु छँदैछ अनि होल मोडुलस अफ जेड प्लस डब्लु भनेको है भर्खर माथि हामीले निकाल्यौं यहाँ हेर त यसको भ्यालु त्यही भएर यसको ठाउँमा √a + c² + b + d² भयो हो यसमा भ्यालु मात्रै राखेको है केही पनि गरे हैन यो माथिको यो टर्ममा जुन होल मोडुलस अफ जेड प्लस मोडुलस अफ डब्लु इज ग्रेटर इक्वल्स टु होल मोडुलस अफ जेड प्लस डब्लु जुन छ यसैमा हामीले यो मोडुलस अफ जेड मोडुलस अफ डब्लु अनि यो होल मोडुलस अफ जेड प्लस डब्लु को भ्यालु राखेको यो स्टेप त बुझिन्छ नि हैन भ्यालु मात्रै राखेको केही गरे हैन त्यहाँ बुझिराखौ हैन यस सर अब त्यसपछि अब के गर्ने भने एसबीएस गर्ने एसबीएस भनेको थाहा नि तिमीहरुलाई स्क्वायरिङ बोथ साइड्स गर्ने थाहा छ हो अब एसबीएस गरेपछि के भयो यो अगाडिपट्टिको टर्मको पनि अगाडिपट्टि कुन टर्म छ √a² + b² + c² + d² छ यो पुरैको पनि होल स्क्वायर भयो अनि यो इज ग्रेटर इक्वल्स टु छँदै छ अनि फेरि पछाडिपट्टि a + c² + b + d² होल स्क्वायर को होल रुट छ अनि यो पुरैको पनि स्क्वायर भयो कि भएन भयो स्क्वायर भएपछि अब पछाडिपट्टिको टर्मको चाहिँ के भयो त स्क्वायर र रुट क्यान्सल भयो पछाडिपट्टिको टर्मको चाहिँ रुट हट्यो अब अगाडिपट्टिको टर्म हेर त यो कस्तो फर्ममा छ a + b होल स्क्वायर को फर्ममा छ हेर त अब यसलाई फर्मुलामा खोल त कस्तो टर्म आउँछ हेर त a² + b² हो a² अब यसलाई यो a + b होल स्क्वायर को फर्ममा छ यसको फर्मुला a² + 2ab + b² भयो अब a² भनेको ठाउँमा √a² + b² को होल स्क्वायर भयो होल स्क्वायर र रुट क्यान्सल भएपछि यस्तो टर्म आयो हेर त a² + b² मात्रै आयो आयो अब प्लस बिचमा 2ab
2 को 2 भइहाल्यो ए भनेको कति हुन्छ ल भन त कति हो A root over A square plus B अनि b भनेको C square plus D square. रुट ओभर हो कि square. रुटमा हो नि हो Yes sir. Oh. Root अनि under. अनि त्यो दुईटालाई एउटै रुटमा राख्न पाइएपछि यस्तो आउँछ हेर त यो टर्म आउँछ आउँछ हो अब फेरि लास्टमा b स्क्वायर भनेको ठाउँमा के हुने भयो रुट ओभर c स्क्वायर प्लस d स्क्वायर को होल स्क्वायर भयो फेरि त्यहाँ पनि होल स्क्वायर र रुट क्यान्सल भएपछि त्यो टर्म आयो कि आएन हेर त c स्क्वायर प्लस d स्क्वायर आयो कि आएन आयो आयो अब यो बिचको साइन इज ग्रेटर इज कस्तो छँदैछ यतापट्टि पछाडिपट्टिको टर्मको रुट र यो क्यान्सल भयो a प्लस c होल स्क्वायर प्लस b प्लस d के छुट्यो यहाँ हेर त स्क्वायर b प्लस d को होल स्क्वायर छुट्यो यहाँ है यो तिमीहरूले कपीमा सार्नु लेख्नुपर्छ है यहाँबाट नोट बनाउने है सबैले लेख्दाखेरि चाहिँ अलि ध्यान दिएर गर्ने केही कुरा कन्फ्युज भयो भने मलाई सोध अब त्यसपछि अब हेर त यो एलएचएस को एलएचएस भन्दा पनि अगाडिपट्टिको टर्ममा हेर त a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर प्लस d स्क्वायरलाई एकै ठाउँमा राखेको है केही नि गरे हैन पछाडिकोलाई अगाडि लेखेको अनि प्लस 2 बिचको यो टर्म 2ab को टर्म जस्ताको तस्तै छँदैछ अब यो पछाडिपट्टिको टर्मलाई हेर त यसलाई फर्मुलामा खोल्न मिल्छ हो a प्लस c होल स्क्वायर र b प्लस d होल स्क्वायरलाई फर्मुलामा खोल्न मिल्दा खोलेपछि यस्तो टर्म आउँछ हेर त अगाडिको a प्लस c होल स्क्वायर भनेको a स्क्वायर प्लस 2ac प्लस c स्क्वायर भयो पछाडिको त्यस्तै गरेर फेरि b प्लस d होल स्क्वायर भनेको b स्क्वायर प्लस 2bd प्लस d स्क्वायर भयो अब अगाडि र पछाडिको लाइक टर्महरु क्यान्सल भयो हो a स्क्वायर छ पछाडि नि अगाडि नि a स्क्वायर छ a स्क्वायर क्यान्सल भयो क्यान्सल गर्न पाइन्छ कि पाइन्न ल भन त पाइन्छ जस्तो हामीले जसरी इक्वल टु हुँदाखेरि क्यान्सल गरिन्थ्यो नि यहाँ पनि एउटा इक्वल टु पनि छ नि त इक्वल टु नभएको भए चाहिँ पाइन्थेन फेरि यो ग्रेटर देन मात्रै भएको भए पाइन्थेन यहाँ इक्वल टु पनि छ नि त्यही भएर क्यान्सल गर्न पाइयो अब कुन कुन टर्महरु क्यान्सल भयो हेर त A square B square C square D square चाहिँ दुईतिरै छ यो टर्महरु क्यान्सल भयो अब त्यो टर्महरु क्यान्सल भएपछि अगाडिपट्टिको पार्टमा के बाँकी रह्यो अगाडि हेर त 2 अनि रुट ओभर a स्क्वायर प्लस b स्क्वायर अनि c स्क्वायर प्लस d स्क्वायर बाँकी रह्यो यसलाई पनि यो रुट भित्र भएको टर्मलाई पनि यसलाई पनि मल्टिप्लाई गर a स्क्वायरले पनि मल्टिप्लाई गर c स्क्वायर d स्क्वायरलाई a स्क्वायर c स्क्वायर प्लस a स्क्वायर d स्क्वायर आयो फेरि प्लस b स्क्वायरले पनि मल्टिप्लाई गर के आयो त b स्क्वायर c स्क्वायर प्लस b स्क्वायर d स्क्वायर आयो अगाडिको 2 त छँदैछ अनि इज ग्रेटर इज कस टु अब पछाडिपट्टिको टर्म हेर a स्क्वायर b स्क्वायर c स्क्वायर d स्क्वायर त क्यान्सल भइसक्यो अब त्यहाँ बाँकी रहेको टर्ममा के कमन छ हेर त 2 कमन छ 2 कमन छ 2 कमन लेसी के भयो ac प्लस bd भयो अब फेरि अगाडि र पछाडिको यो 2 पनि के गर्न पाइयो हामीले क्यान्सल गर्न पाइयो अब क्यान्सल गरेपछि के बाँकी रह्यो यति टर्म मात्रै बाँकी रह्यो रुट ओभर a स्क्वायर c स्क्वायर प्लस a स्क्वायर d स्क्वायर प्लस b स्क्वायर c स्क्वायर प्लस b स्क्वायर d स्क्वायर बाँकी रह्यो अगाडिपट्टि पछाडिपट्टि बाँकी रह्यो ac प्लस bd यसमा अझै रुट बाँकी छ त्यही भएर यो रुटलाई हटाउनको लागि अब फेरि के गर्नु पर्यो हामीले रुटमा हुने बित्तिकै रुट हटाउनलाई हामीले के गर्नुपर्छ ल भन त SBS स्क्वायरिङ टु साइड्स SBS गर्नुपर्छ त्यही भएर अगेन SBS फेरि यसलाई SBS गरेको यो रुटलाई हटाउनको लागि हो अगेन SBS गरेपछि के भयो हेर त अगाडिपट्टिको टर्म यो पुरै छ यो पुरैको होल स्क्वायर भयो रुट सहित अनि इज ग्रेटर इज कस्तो छँदैछ पछाडिपट्टि AC प्लस BD छ यसमा त रुट छैन त्यही भएर होल स्क्वायर भयो अब अगाडिपट्टिको टर्मको यो होल स्क्वायर र रुट क्यान्सल भयो होल स्क्वायर र रुट क्यान्सल भएपछि यस्तो टर्म बाँकी रह्यो हो a स्क्वायर c स्क्वायर प्लस a स्क्वायर d स्क्वायर प्लस b स्क्वायर c स्क्वायर प्लस b स्क्वायर d स्क्वायर बाँकी रह्यो यो बिचको साइन सेम छँदैछ इज ग्रेटर इक्वल टु छँदैछ अब फेरि यो ac प्लस bd को होल स्क्वायरको फर्ममा छ यसलाई फेरि अब हामीले a प्लस b को होल स्क्वायरको फर्मुला खोल्दाखेरि यस्तो टर्म आउँछ कि आउँदैन हेर त आउँछ हो यस्तो टर्म आउँछ
अब फेरि अगाडि र पछाडि एउटै लाइक टर्महरु के छ हेर त क्यान्सल गर्न मिल्ने टर्महरु के छ A square C square B square D square. a स्क्वायर c स्क्वायर दुईतिरै छ क्यान्सल भयो b स्क्वायर d स्क्वायर पनि दुईतिरै छ क्यान्सल भयो के बाँकी रह्यो त ल भन त A square D square plus B square C square. c स्क्वायर इज ग्रेटर इक्वल्स टु पछाडि के बाँकी रह्यो 2AC BD. 2ac bd बाँकी रह्यो अब पछाडि बाँकी रहेको यो 2ac bd लाई अगाडि ल्याउँदाखेरि पछाडि प्लसमा छ अगाडि ल्याउँदा के हुने भएर त यस्तो हुन्छ कि हुँदैन साइन चेन भएर Minus. माइनस भयो अब माइनस भएपछि यसलाई फेरि हामीले होल स्क्वायरको फर्ममा लान मिल्छ कि मिल्दैन हेर त मिल्छ. यो a स्क्वायर d स्क्वायरलाई हामीले के गर्न पाइन्छ ad को AD minus BC को whole square. हो त्यो बुझ्यौ हैन सबैले यसको भनिदिनु पर्छ र पर्दैन. योबाट यो स्टेप यो तलको लास्टको स्टेप आएको सबैले बुझ्यौ हैन कसैलाई केही भनिदिनु पर्ने छ भने भन है a स्क्वायर d स्क्वायरलाई हामीले यसरी ad को होल स्क्वायर लेख्न पाइयो अनि माइनस 2 a को ठाउँमा ad आउने भयो a इन्टु d लाई एक ठाउँमा राख्न पाइयो अनि फेरि डट अथवा इन्टु bc भयो अनि फेरि b स्क्वायर भनेको ठाउँमा b स्क्वायर c स्क्वायर छ त्यसलाई के गर्न पाइयो bc को होल स्क्वायर गर्न पाइयो त्यो गर्दाखेरि के भयो a माइनस b को होल स्क्वायर को फर्ममा गयो र त्यही भएर यसलाई हामीले यसरी ad माइनस bc को होल स्क्वायर लेख्न पाइयो हो पाइयो नि पाइयो. इज ग्रेटर इक्वल्स टु 0 आयो अब यसको भ्यालु हेर यो होल स्क्वायर छ होल स्क्वायर हुने बित्तिकै त्यसको भ्यालु जहिले पनि के हुन्छ ल भन त कुनै टर्म होल स्क्वायरमा आयो भने त्यसको भ्यालु जहिले पनि के हुन्छ पोजिटिभ नेगेटिभ 0 तीनटा अप्सन पोजिटिभ 0. पोजिटिभ पोजिटिभ हुन्छ सधैँ होल स्क्वायरमा आउने बित्तिकै त नेगेटिभ नम्बरको होल स्क्वायर गर्यो भने पनि नेगेटिभ इन्टु नेगेटिभ गर्दा पोजिटिभ आउँछ सधैँ अनि पोजिटिभ नम्बरै भयो भने त यसै पोजिटिभ भइहाल्यो सधैँ पोजिटिभ आउँछ यहाँ त्यहाँ 0 को पनि कुरा छ है त्यसको मैले भन्छु अहिले मैले जे सोधेछु त्यतिको मात्रै एन्सर भन न तिमीहरूले सधैँ पोजिटिभ हुन्छ होल स्क्वायरमा भएपछि सधैँ पोजिटिभ हुन्छ तर कुन कन्डिसनमा 0 हुन्छ त अब यसको भ्यालु कुन कन्डिसनमा 0 हुन्छ ल भन त यहाँ ग्रेटर इक्वल्स टु 0 पनि छ नि त यो त 0 पनि हुन सक्छ भने कुन कन्डिसनमा 0 हुन्छ AD र BC को भ्यालु 0 भयो हैन AD र BC को भ्यालु 0 भयो भने भन्दा नि AD इक्वल टु BC भयो भने के हुन्छ हेर त यदि AD इक्वल टु BC नट इक्वल टु भयो भने चाहिँ सधैँ पोजिटिभ हुन्छ ग्रेटर देन 0 भयो AD इज नट इक्वल टु BC भयो भने चाहिँ सधैँ पोजिटिभ हुने भयो अब AD इक्वल टु BC भयो भने यहाँ पछाडि BC छ यो BC को ठाउँमा पनि हामीले AD राख्न पायौं भने कति आउँछ त्यसको भ्यालु 0 यसमा चाहिँ सबै AD BC नै 0 हुनु पर्दैन AD BC 0 न सब चारवटै 0 नभए पनि AD र BC को भ्यालु दुईटा AD मल्टिप्लाई गर्दा जति आउँछ BC मल्टिप्लाई गर्दा नि त्यति नै आयो भने पनि यसको एन्सर चाहिँ 0 आउने भयो त्यही भएर यसलाई AD माइनस BC होल स्क्वायर इज ग्रेटर इक्वल्स टु 0 भयो भनेपछि अब यो चाहिँ के हुने भयो त यो सधैँ ट्रु हुने कन्डिसन हो कि हैन अब यो लास्टको स्टेप जुन आयो प्रुफ हाम्रो भइसक्यो है कसरी प्रुफ भयो भनेर बुझ्ने मात्रै कुरा हो यो टर्म आयो लास्टमा अब यो त पछाडि ग्रेटर इक्वल्स टु 0 कसरी भयो यो पछाडिको 2ABCD लाई हामीले अगाडि लिएर गयौं अगाडि लिएर गएपछि पछाडि केही पनि छैन त्यही भएर पछाडि 0 बाँकी रहेको हो अब व्हिच इज ट्रु फर अल रियल नम्बर्स ABCD यो कन्डिसन के हुन्छ सबै रियल नम्बर ABCD को लागि ट्रु हुन्छ कसरी हुन्छ भनेर मैले अहिले भर्खरै भने माथि होल स्क्वायरमा भएपछि सधैँ पोजिटिभ हुन्छ यदि AD र BC बराबर भएन भने सधैँ जहिले पनि यसको भ्यालु पोजिटिभ आउँछ र यदि AD र BC इक्वल भयो भने चाहिँ यसको भ्यालु के हुन्छ 0 हुन्छ त्यही भएर यो पुरै टर्मको भ्यालु चाहिँ के आउँदो रहेछ त कि त 0 हुन्छ दुईटा भ्यालु आउने भयो कि त 0 आउँछ कि त ग्रेटर देन 0 भनेको के हो पोजिटिभ हो कि नेगेटिभ हो
positive. हो कि त पोजिटिभ आउँछ which is true for all real numbers a b c d अब हाम्रो के भयो भने हामीले सुरुमा यो लिएर सुरु गरेको थियौं हो यसको स्टार्टिङ कहाँ भएको थियो जस्तो लास्टमा यो टर्म आयो नि यो भर्खर माथि मैले अन्डरलाइन गरेको यो टर्म आयो नि अब यसको स्टार्टिङ हामीले कहाँबाट गरेको थियौं माथि हेर त यहाँबाट स्टार्टिङ गरेको हो कि हैन यो त तलको स्टेपमा त यसको भ्यालु मात्रै राखेको हो स्टार्ट त यहीँबाट गरेको नि हामीले यहाँबाट स्टार्ट गर्दै सल्भ गर्दै जाँदाखेरि यसको भ्यालु के आयो भने यसको एन्सर यस्तो आयो कि जुन के हुँदो रहेछ अलवेज जुन अलवेज कस्तो हुने टर्म आयो which is always true भनेर लेखे पनि भयो which is सधैं ट्रू हुने कन्डिसन आयो कि आएन आयो हो सधैं ट्रू हुने कन्डिसन आएपछि हामीले के भन्नु पर्यो त त्यो हामीले जे लिएर गरेको थियो त्यो चाहिँ ट्रू रहेछ त्यही भएर हेन्स मोडुलस अफ z प्लस मोडुलस अफ w इज ग्रेटर इक्वल्स टु होल मोडुलस अफ z प्लस w भनेर प्रुभ भयो बुझ्यौ कुरा Yes, sir. यस सर यो लिएर गर्दै जाने यहाँ भ्यालु राख्ने मोडुलस अफ z को भ्यालु राख्ने मोडुलस अफ w को भ्यालु राख्ने अनि होल मोडुलस अफ z प्लस w को भ्यालु राख्ने रुटमा पनि आउँछ भ्यालु राखेपछि रुटमा आउँछ मोडुलस अफ z रुटमा हुन्छ w पनि रुटमा हुन्छ यो पछाडीको नि रुटमा हुन्छ रुटमा आउने बित्तिकै रुट हटाउनको हामीले एसबीएस किन गरेको त रुट हटाउनको लागि एसबीएस गरेको हो एकचोटी एसबीएस गर्यौ पछाडीको रुट हट्यो तर एकचोटी एसबीएस गरेपछि अगाडिपट्टि चाहिँ अझै रुट बाँकी रहन्छ अनि अगाडि पछाडि आएको लाइक टर्महरुलाई हामीले क्यान्सल गर्यौं अनि फेरि अर्को चोटी पनि हामीले एसबीएस गर्यौं दुई चोटी गर्यौं रुट बाँकी एकचोटी गर्दाखेरि पुरै रुट हट्दैन त्यही भएर त्यसलाई दुई चोटी एसबीएस गर्यौं अनि दुई चोटी एसबीएस गरेर सल्भ गर्दै जाँदाखेरि लास्टमा हाम्रो यस्तो कन्डिसन आयो यो कन्डिसन आयो र यो कन्डिसन चाहिँ जहिले पनि के हुँदो रहेछ अलवेज ट्रू हुँदो रहेछ सधैं ट्रू हुने कन्डिसन आयो सधैं ट्रू हुने कन्डिसन नआएको भए चाहिँ प्रुभ हुन्थेन फेरि यो चाहिँ सधैं ट्रू हुने कन्डिसन आयो हो त्यही भएर हामीले एजुम्सन गरेको अथवा हामीले स्टार्ट जहाँबाट गरेको थियो त्यो टर्म चाहिँ के रहेछ त ट्रू हुने रहेछ त्यही भएर यो प्रुभ भयो बुझ्यौ हैन कुरा Yes, sir. अब त्यसपछि बल्ल हाम्रो अब एक्सरसाइज सुरु भयो है अब एक्सरसाइजमा हेर त फर्स्टमा के छ एक्सप्रेस इन द फर्म अफ a प्लस ib भन्यो अब यो यसको बारेमा त पक्कै पनि मैले भन्नु पर्दैन अगाडि हामीले गरिसक्यो यसको बारेमा मैले भनिन है यो भन्नु पर्छ यसको बारेमा तिमीहरुलाई अब अगाडि गरिसक्यो हैन र हामीले अगाडि गरिसकेको हो यो जस्तो लास्टमा एन्सर आखा नि यो एन्सर आइसकेपछि चाहिँ यहाँ अलिकति लेख्नु पर्छ है ल्याङ्ग्वेज के लेख्नु पर्छ यहाँ यो यति एन्सर त आयो यति एन्सर आएपछि के लेख्नु पर्छ ल भन त क्वेशन के भने माथि So the value of A is 12 and the B is 5 भनेर यति एन्सर आइसकेपछि which is in the form of a plus ib ल्याङ्ग्वेज है बुझ्यौ हैन कुरा त्यति यति आइसकेपछि यो सर मैले सर्कल गरेको जुन देखिरहेको छ नि 12 plus 5i आहा एन्सर हो यति आइसकेपछि which is in the form of a plus ib where a is equals to 12 and b is equals to 5 भनेर लेख्नु पर्यो लास्टमा बुझ्यौ हैन कुरा Yes, sir. Yes, sir. Yes, sir. त्यस्तै गरेर अर्को हेर त यसको सबै मैले गरेको हैन अब डी मा यस्तो अब फ्र्याक्सनमा आयो भने पनि तिमीहरुले a plus ib को टर्ममा चेन्ज गर्न सक्छौ हैन हामीले अगाडि गरिसक्यो Yes, sir. अब जस्तो यसको एन्सर हेर त i मात्रै आएको छ अब यो i मात्रै आए पनि यसलाई कसरी गर्नु पर्यो हामीले यो कुरा नि मैले अगाडि भनिसके तिमीहरुलाई हो Yes. हो अब यहाँ a र b को भ्यालु कति कति हुन्छ ल भन्न त A को भ्यालु 0 B को भ्यालु 1 हो a = 0 b = 1 हुने भयो अगाडि हामीले गरिसक्यौ अब याफ को हेर त याफमा पनि त्यस्तै क्वेशन छ फ्र्याक्सनमा छ याफ को एकचोटी हेर है 1 - i / 1 + i को होल स्क्वायर छ माथिको त सेम भइहाल्यो अब तलपट्टि यो a + b को होल स्क्वायर को टर्ममा छ त्यसलाई त्यही भएर a + b होल स्क्वायर को फर्मुला खोलियो त्यो खोल्दाखेरि
1 + 2i + i² आउँछ कि आउँदैन हेर त आउँछ आउँछ हो 1 को स्क्वायर 1 भइहाल्यो अनि 2ab गर्दाखेरि 2 × 1 × i भनेको 2i भयो अनि b² को ठाउँमा i² आयो अब i² को भ्यालु -1 राखेपछि 1 र 1 क्यान्सल भयो कि भएन हेर त भयो भयो यो र यो क्यान्सल भयो के बाँकी रह्यो त 1 - i/2i बाँकी रह्यो कि रहेन यति टर्म बाँकी रह्यो हो अब यति टर्म बाँकी रहेपछि यति मैले यो जुन अहिले सर्कल गरे लास्टमा यो चाहिँ a + ib को टर्ममा छ कि छैन छ हो सबैको एन्सर माइनसमा जान्छ तिमीहरूलाई मैले a + ib को यो अन्डरलाइन सर्कल मैले जुन गरेको छु यो टर्म चाहिँ a + ib को टर्ममा छ कि छैन भनेर सोधिरहेको छु छैन अघि छ भनिरहेको थियो त कोले यो यसको एन्सर हो छैन यो a + ib को टर्ममा भएको भए त यतापट्टि पछाडिपट्टि यहाँ मैले इन्टु i/i जुन गरिरहेको छु यो गर्नै पर्थेन नि हामीले यो छैन किन त तलपट्टि डिनोमिनेटरमा यहाँ i को टर्म बाँकी रह्यो नि त i आयो नि त तलपट्टि i आएपछि कसरी a + ib को फर्म भएर तलपट्टि i आउनु हुन्न कम्प्लेक्स नम्बरमा कहिल्यै पनि भने थिएँ मैले सम्झिराखेको थियो बिर्सिनु भएन तलपट्टि i आउने बित्तिकै i को टर्म आयो भने अब जस्तो i + 2 3 त्यस्तो आएको भए कन्जुगेट गर्नु पर्थ्यो यो पनि कन्जुगेट नै गरेको गर्न चाहिँ हामीले तर यहाँ अहिले i मात्रै छ त्यही भएर यो i ले हटाउनको लागि हामीले के गर्नु पर्यो इन्टु i/i गर्नु पर्यो इन्टु i/i गरेपछि कसरी यो हट्छ त माथिपट्टिको टर्मलाई i ले मल्टिप्लाई गर्नु पर्यो तलपट्टिको टर्म के हुन्छ हेर त i ले मल्टिप्लाई गरेपछि 2i × i कति हुन्छ 2i² 2i² हुन्छ अनि i² को भ्यालु त थाहा छ नि हामीलाई i² को भ्यालु -1 हो भन्ने थाहा छ अनि त्यसपछि बल्ल तलपट्टिको अब यहाँ हेर है मैले अरु भनिन यो स्टेपमा हेर -2 आयो नि त अब -2 आएपछि बल्ल यहाँ i छैन अब यो बल्ल के भयो अझै यसलाई पनि हामीले छुट्याएर यसरी लेख्न पाइन्छ हेर त यो पाइन्छ अब बल्ल यो लास्टको टर्म चाहिँ यो टर्म चाहिँ अब बल्ल के भयो which is in the form of a + ib a + ib where a is equals to -1/2 and b is equals to also -1/2 अब यहाँ यो क्लास वर्क भनेर लेखेको छ यो क्लास वर्क भनेर लेखेको चाहिँ यो b को e को एन्सर पनि यही छ g को ट्राई गर्ने आफूले मिलेन भने मलाई सोध्नी g को एन्सर चाहिँ मैले यहाँ लेखिरहन्छु क्या हो एन्सर ट्राई गर म भोलि एन्सर भनिदिन्छु तिमीहरूलाई अनि याजको अब यसको चाहिँ यो पीडीएफ हरु हेर त अब 2 मा फाइन्ड द एब्सोल्युट भ्यालु भन्यो अब एब्सोल्युट भ्यालु निकाल्न नि सक्छौ हैन सबैले हामीले अगाडि गरिसक्यो नि सर हो यो क्वेशनहरु पनि घरमा ट्राई गर्ने यहाँ सल्भ पनि गरेछु मैले हो अब यति क्वेशन चाहिँ यो पीडीएफ चाहिँ यति हो अरु छैन अरु हामीले भोलि पढ्छौं यो पीडीएफ तिमीहरुलाई मैले अहिले त्यही टिममा अपलोड गरिदिन्छु पीडीएफ भेटायो नि हैन मैले म्याथको अगाडिको त्यो कम्प्लेक्स नम्बर पीडीएफ 1 भनेर फाइल हालेको थियो त्यो पायो नि सबैले हजुर सर यस सर पाए सर हो त्यही तिमीहरुको टिममा आफ्नो च्यानल म्याथमेटिक्स म्याथको भित्र गएर अनि फाइलमा हेर्यौ भने रेकर्डिङ पनि त्यही हुन्छ अनि यो पीडीएफ हरु पनि त्यही हुन्छ है अब यसको चाहिँ तिमीहरुले यो यहाँ डी सम्म छ यो चाहिँ ट्राई गर्ने तिमीहरुले है यो सबै क्वेशनहरु ट्राई गर्ने अनि यसमा कुनै कन्फ्युजन भयो भने म भोलि तिमीहरुलाई भनिदिन्छु तिमीहरुले सबै गर्न सक्ने खालको क्वेशनहरु छ कि हामीले पढिसक्यौ यो सबै कुराहरु कुनै क्वेशन मिलेन भने मलाई भोलि सोध यति यो सबै कम्प्लिट गर्ने है तिमीहरुले बुझ्यौ नि कुरा ओके सर मैले सल्भ गर्दै क्वेशनहरु छँदैछ त्यो बाहेकको यो क्लास वर्कहरु भनेर कुनै क्लास वर्कहरु पनि छ क्लास वर्कहरु गर अनि मैले सल्भ गरेको पीडीएफ हरु हेर त्यहाँ हेरेर कुनै स्टेप बुझेनौ भने चाहिँ मलाई सोध सर पीडीएफ फाइलमा हाल के भयो रे कान्छा सर पीडीएफ हाल्दिनु भने फाइलमा पीडीएफ त मैले हाल्दिहाल्छु नि पीडीएफ को तिमी टेन्सन नलिएन तिमीले चाहिँ राम्रोसँग पढ्नु पर्यो घर प्र्याक्टिस गर्नु पर्यो है त बाइ बाइ अल सी यू टुमारो मैले यो अब यो लिभ गर्ने बित्तिकै मिटिङ इन गर्ने बित्तिकै पीडीएफ हालिहाल्छु बाइ बाइ अल बाइ बाइ सर